हेलो नमस्कार गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ तपाईले जुनै पनि समयमा मलाई हेर्नुहुँदैछ र अहिलेको यो एक्ज्याक्ट समय भन्नुपर्दा बेलुकाको 1 बजेको छ द्याट इज 1 AM भन्नु खोजेको र किन बेलुका सुट हुन्छ भन्दाखेरि चाहिँ दिउँसो धेरै प्रकारको आवाजहरू आउँछ है कोही नानी कराइरहेको नानीलाई बोलाइरहेको नानी रुइरहेको कुकुर कराइरहेको बिरालो कुदिरहेको है यो आवाजहरूले डिस्टर्ब गर्ने गर्छ र दिउँसो सुट गर्नु इट इज नट पोसिबल बिकज अफ अल दोज नोइजेस र बेलुका चाहिँ व्हेन एभ्रीबडी स्लिप्स आई वेक अप टु सुट माई भिडियोज है र आज हामी लेट अस स्टार्ट विथ द टपिक कन्सन्ट्रेसन र अस्ति सल्युसनको अलिकति इन्ट्रोडक्सन पार्ट हामीले हेरिसकेका छौँ र आज हामी कन्सन्ट्रेसन र कन्सन्ट्रेसन टर्म्स बारे हामी अलिकति डिटेल्समा पढ्नेछौँ र आई होप योर प्रिपरेसन इज गोइङ वेल सो मजाले अलिकति फुल डेडिकेसनसँग पढ्ने चेष्टा गर्नुहोस् है र साइड बाई साइड यदि केहीमा प्रब्लम छ भने हाम्रो भिडियोजहरू आउने गर्छ र तपाईँले त्यहाँबाट पनि कन्सेप्टहरू क्लियर गर्न सक्नुहुनेछ है सो आज हामी कन्सन्ट्रेसन र कन्सन्ट्रेसन टर्म्स बारे अलिकति डिटेल्समा नै हेर्नेछौँ है र कन्सन्ट्रेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज एक्चुअली द अमाउन्ट अफ सल्युट प्रेजेन्ट इन द सल्युसन है कति सल्युट चाहिँ हाम्रो सल्युसनमा छ भन्ने कुरा चाहिँ हाम्रो कन्सन्ट्रेसनले बताउँछ लाइक फर इक्जाम्पल तपाईँले नुन चाहिँ पानीमा हाल्नु भएको छ सो कन्सन्ट्रेसन कति छ भन्ने कुरा चाहिँ के हो भन्दा एक्चुअलीमा इट इज द अमाउन्ट अफ सल्ट तपाईँले सल्ट कति हाल्नु भएको छ पानीमा सो त्यसले चाहिँ हामी कन्सन्ट्रेसन भन्छ त्यसलाई चाहिँ हामी के भन्छ कन्सन्ट्रेसन सो कन्सन्ट्रेसन भनेको चाहिँ लेख्नु पर्दा चाहिँ इट इज द अमाउन्ट अफ सल्युट इट इज द अमाउन्ट अफ सल्युट present in the solution. So concentration भनेको चाहिँ it is the amount of solute present in the solution. र concentration एउटा कसै पनि सल्युसनको concentration डिफाइन गर्ने हाम्रो धेरै टर्म्सहरू छ है लाइक फर इक्जाम्पल मास बाई मास भयो भोल्युम बाई भोल्युम भयो मास बाई भोल्युम सो मोस्टली युज हाम्रो मोलारिटी सुन्नु भएको छ र मोलालिटी भयो त्यसको बादमा नर्मालिटी फर्मालिटी र मोल फ्र्याक्सन यिनीहरू धेरै टाइप्स अफ कन्सन्ट्रेसन टर्म्सहरू छ जसले चाहिँ हामीलाई कुनै पनि सल्युसनको कन्सन्ट्रेसन बताउन सक्छ है सो यसको बादमा आउँछ कन्सन्ट्रेसन टर्म्स concentration terms है so concentration terms भनेको चाहिँ के भन्दा चाहिँ these are the terms that are used to define the concentration of the solution र कुनै पनि सल्युसनको कन्सन्ट्रेसन कति छ भन्ने कुरा चाहिँ कसले डिफाइन गर्छ कन्सन्ट्रेसन टर्म्सले है वी हेभ मेनी कन्सन्ट्रेसन टर्म्स है सो यसमा चाहिँ लेट अस डिवाइड इट इन्टु टु पार्ट्स है किन भन्दाखेरि चाहिँ सो वान हुन्छ हाम्रो एउटा भोल्युम रिलेटेड फर्स्ट भोल्युम रिलेटेड र यतापट्टि हामी भोल्युम इन्डिपेन्डेन्ट लेखौँ भोल्युम इन्डिपेन्डेन्ट र यो दुईटा क्याटेगोरीमा किन बाँटेको भोल्युम रिलेटेड र भोल्युम इन्डिपेन्डेन्टमा भनेको मतलब चाहिँ के छ भन्दा चाहिँ हामीलाई थाहा छ कुनै पनि सल्युसन कुनै पनि लिक्विडलाई टेम्परेचर बढाउँदाखेरि इन्क्रिज गर्दाखेरि त्यो लिक्विडको भोल्युम इन्क्रिज हुन्छ भोल्युम चेन्ज हुन्छ हैन सो दैट मिन्स के छ भोल्युम रिलेटेड र भोल्युम इन्डिपेन्डेन्टमा जो कन्सन्ट्रेसन टर्म्सहरू हाम्रो जो कन्सन्ट्रेसन टर्म्सहरू भोल्युम रिलेटेड हुन्छ दैट विल के हुन्छ चेन्ज विथ टेम्परेचर टेम्परेचरसँग चेन्ज गर्छ यहाँ लेख्ने कन्सन्ट्रेसन टर्म्सहरू र त्यसै प्रकारले भोल्युम इन्डिपेन्डेन्टमा चाहिँ इट इज के छ डज नट चेन्ज विथ टेम्परेचर सो र यहाँनिर भोल्युम रिलेटेड जो पनि छ यो चाहिँ हाम्रो टेम्परेचरसँग चेन्ज हुन्छ र भोल्युम इन्डिपेन्डेन्ट जो पनि आउँछ हाम्रो कन्सन्ट्रेसन टर्म्सहरू त्यो चाहिँ हाम्रो टेम्परेचरसँग चेन्ज हुँदैन सो इट डज नट चेन्ज विथ द टेम्परेचर है सो भोल्युम रिलेटेडमा सो फर्स्टमा हाम्रो भोल्युम पर्सेन्टेज हामी V by V भनेर डिनोट गरेको हुन्छ नम्बर 2 मास बाई भोल्युम पर्सेन्टेज गिवन बाई W by V पर्सेन्टेज ओके सो नम्बर 3 मा हाम्रो मोलारिटी गिवन बाई क्यापिटल लेटर N यो अलिकति इम्पोर्टेन्ट हुन्छ मोलारिटी अलिकति इम्पोर्टेन्ट हुन्छ एन्ड देन नम्बर 4 मा हाम्रो
नम्बर 4 मा हाम्रो नर्मालिटी सो गिवन बाइ क्यापिटल लेटर एन है। त्यस्तै प्रकारले दिज आर द के हो भन्दा चाहिँ यो उनीहरु कन्सन्ट्रेसन टर्म्सहरु हो जसले हाम्रो सल्युसनको कन्सन्ट्रेसन बताउँछ र यो चाहिँ कस्तो हुन्छ भोल्युम रिलेटेड। लाइक फर एक्जाम्पल यो भोल्युम पर्सेन्टेज डाइरेक्टली भोल्युमसँग रिलेटेड छ। सो मास बाइ भोल्युम पर्सेन्टेज यहाँ पनि भोल्युम रिलेटेड छ। मोलारिटी नम्बर अफ मोल्स बाइ भोल्युम है। नर्मालिटी पनि मुनिपटि के हुन्छ भोल्युम हुन्छ र त्यसले गर्दाखेरि दिज आर द टर्म्स है दैट डिपेन्ड अन द भोल्युम र त्यसले गर्दाखेरि यिनीहरु चाहिँ टेम्परेचर सँग चेन्ज हुन्छ। सिमिलरली यहाँनिर सो यहाँनिर चाहिँ के हुन्छ भन्दा चाहिँ भोल्युम इन्डिपेन्डेन्टमा चाहिँ भोल्युम सँग के हुँदैन डिपेन्ड हुँदैन भन्नुको मतलब यहाँ टेम्परेचर सँग पनि डिपेन्ड हुँदैन। लाइक फर एक्जाम्पल नम्बर 1 मा मास पर्सेन्टेज गिवन बाइ W बाइ W यहाँनिर भोल्युमको कुनै कारोबारै छैन। नम्बर 2 मा हाम्रो मोल फ्र्याक्सन गिवन बाइ मोल फ्र्याक्सन नर्मली हाम्रो काई भन्ने यो एउटा ग्रीक अल्फाबेट छ काई CHI काईले दिन्छ तर हाम्रो बुकहरुमा अथवा हामी नर्मली लेख्दा चाहिँ केले लेख्छ भने चाहिँ यो x ले लेख्छ है। सो मोल फ्र्याक्सन इज गिवन बाइ सो काई और x सिम्पल एउटा जुन चाहिँ यो स्मल लेटर x छ त्यसले हामी डिनोट गर्नु सक्छ। नम्बर 3 मा मोलालिटी डोन्ट बी कन्फ्युज विथ मोलारिटी दिस इज मोलालिटी। सो दुईटा टर्म छ यहाँनिर कन्सन्ट्रेसन मोलारिटी एन्ड मोलालिटी। सो नम्बर 4 मा ppm parts per million और parts per billion र parts per million र parts per billion चाहिँ के हो एक्चुअली मा भन्दा चाहिँ जुन चाहिँ मास बाइ मास पर्सेन्टेज छ। सो मास अफ सल्युट डिवाइडेड बाइ मास अफ सल्युसन इन्टु 100 गरेको छ नि। सो इन प्लेस अफ 100 हामीले यदि 10 to the power 6 ले मल्टिप्लाई गरे भने हाम्रो पार्ट्स पर मिलियन हुन्छ र यदि हामीले 10 to the power 9 ले मल्टिप्लाई गरे भने हाम्रो के हुन्छ पार्ट्स पर बिलियन हुन्छ। सो यहाँबाट अलिकति इम्पोर्टेन्ट भनेको मोल फ्र्याक्सन वाला मोलारिटी वाला हाम्रो अलिकति इम्पोर्टेन्ट हुनेछ। सो यहाँबाट हाम्रो मोलारिटी इम्पोर्टेन्ट छ यहाँबाट मोलालिटी र मोल फ्र्याक्सन। सो नाउ लेट अस स्टडी इन डिटेल है। यो कपी गर्नु छ भने कपी गरिहाल्नुस्। ओके सो कपी। सो नाउ एक एकवटा हामी डिटेल्स में पढ्ने छौं। मास पर्सेन्टेज भोल्युम पर्सेन्टेजहरु। आई होप प्रिपरेसन इज गोइङ वेल है। मजाले अलिकति विथ फुल डेडिकेसन क्वेशन्सहरु ज्यादा सल्भ गर्नुपर्ने हुन्छ। यसबाट हाम्रो क्याल्कुलेसन पार्टहरु ज्यादा आउँछ क्वेशनहरु। सो हामी त्यही नै चाहिँ ल्याक गर्छ। हाम्रो म्याथमेटिकल जुन चाहिँ ब्याकग्राउन्ड छ त्यो वीक हुने गर्छ। नर्मली अहिलेको स्टुडेन्टहरुको मैले के देख्दैछु भने चाहिँ म्याथमेटिकल ब्याकग्राउन्ड चाहिँ धेरै भन्दा धेरै वीक छ। सो त्यसले गर्दाखेरि लट अफ प्र्याक्टिस इज निडेड इन अर्डर टु स्कोर अ भेरी गुड मार्क्स किनकि एक्जाममा हाम्रो क्याल्कुलेसन पोर्सनबाट अलिक धेरै पनि सोधिने गर्छ है। सो नाउ सो कन्सन्ट्रेसन टर्म्सको नम्बर 1 बाइ मास पर्सेन्टेज सिम्पल मास पर्सेन्टेज और यसलाई हामी मास बाइ मास पर्सेन्टेज पनि भन्छ गिवन बाइ W बाइ W है। सो यसमा चाहिँ एक्चुअली मा के भन्दाखेरि चाहिँ सपोज तपाईलाई भनेको छ रे कन्सन्ट्रेसन अफ NaCl इज 3% मास बाइ मास भनेको छ। सो यहाँबाट हामीले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ सो के भन्दैछ भने NaCl को कन्सन्ट्रेसन चाहिँ के छ 3% छ। यहाँबाट हामीले बुझ्नु पर्दाखेरि चाहिँ 3 ग्राम अफ NaCl किनकि मास हो। सो 3 ग्राम अफ NaCl इज present in percent भनेको छ दैट मीन्स 100 ग्राम अफ सल्युसन। सो यहाँबाट हामीले के बुझ्नु पर्छ यो स्टेटमेन्टबाट भन्दाखेरि चाहिँ 3 ग्राम अफ NaCl दैट इज सल्युट इज प्रेजेन्ट इन 100 ग्राम अफ सल्युसन। सो यहाँबाट हामीले एउटा फर्मुला बनाउन सक्छ मास बाइ मास पर्सेन्टेज को। मास बाइ मास पर्सेन्टेज इक्वल्स टु मास अफ कुनै पनि कम्पोनेन्ट को युज गर्न सक्छ तर मैले यहाँ सल्युट को युज गरेको छु त्यसैकारण मैले यहाँ सल्युट लेखेको छु। सो मास अफ एनी कम्पोनेन्ट जे पनि लेख्न सक्छ है। सो डिवाइडेड बाइ यहाँनिर मास अफ सल्युसन इन्टु 100 यो चाहिँ तपाईको मास बाइ मास पर्सेन्टेज भयो है। सो दिस इज द फर्मुला। लाइक फर एक्जाम्पल यहाँ क्वेशन छ फाइन्ड W by W when 40 gram of NaOH is dissolved in 40 gram of NaOH is dissolved in
100 अथवा यहाँ 80 ठिकै छ 80 ग्राम अफ वाटर H2O है। सो यहाँ हामीलाई के छ भन्दा चाहिँ गिवन के छ भन्दा चाहिँ मास अफ NaOH दिएको छ 40 ग्राम भनेर हामीलाई NaOH को मास दिएको छ र मास अफ H2O वाटर दिएको छ। मास अफ वाटर हामीलाई कति दिएको छ 80 ग्राम दिएको छ। सो एक्चुअली हामीलाई मास अफ वाटर हैन मुनिपट्टि हामीलाई के चाहिन्छ मास अफ सल्युसन चाहिन्छ। माथि मास अफ सल्युट हामीलाई सोडियम हाइड्रोक्साइड को त दिएको छ तर मास अफ सल्युसनमा हाम्रो सल्युसनको मास नदिएर चाहिँ मास अफ वाटर दिएको छ र हामीलाई थाहा छ सल्युसन कसरी बनिन्छ सल्भेन्ट प्लस सल्युट मिलेर। सो यहाँ सल्भेन्ट वाटर भयो सल्युट मेरो NaOH। सो त्यसले गर्दाखेरि therefore mass of solution equals to 80 plus 40 गर्दाखेरि you will get 120 gram which is the mass of solution. So volume by mass percentage is equals to mass of NaOH divided by mass of solution into 100. So यहाँ almost mass of हाम्रो solute छ 40 divided by mass of solution हाम्रो 120 into 100. So this cancels. So 4 1 are 4 3 are 12. So 100 divided by 3. So if you divide it, you'll get 33.33%. Okay, light at the end of the lighting of problem back. So let me see. Okay, so got it. I hope you have understood. I am the mass of solute दिएको छ mass of solvent दिएको छ. So mass of solution भनेको दुईटालाई combine गरेर mass of solution पाउँछ. So हामीलाई mass by mass percentage भनेको mass of solute divided by mass of solution into 100. I hope you get it. Okay, so copy it. Okay, so copy गरेको छैन नि you can pause it र copy गर्नु सक्नुहुनेछ है. Okay, so now next number 2 ma mass by volume percentage given by W by V. So mass by volume percentage. So similarly suppose भन्ने concentration of हाम्रो NaOH is suppose 5% mass by V. Same कुरा लेख्नु है. So concentration of NaOH is 5% mass by V. Just यहाँ अलिकति चेन्ज भएको छ. So यहाँबाट हामीले के बुझ्नु पर्छ भन्दा चाहिँ 5 ग्राम since mass त सल्युट को so 5 gram of NaOH is present in कतिमा. So volume छ that means 100 milliliter of solution. So यहाँबाट हामीले के बुझ्नु पर्छ भन्दा चाहिँ 5 gram of NaOH किनकि यहाँ ग्राम किन युज गर्दा माथि सल्युट को मास मा छ र हाम्रो सल्युसन को चाहिँ केमा छ भोल्युम मा छ. दैट मीन्स सल्युसन मेरो मिलिलिटर दैट टु परसेंट हो 100 मिलिलिटर अफ सल्युसन. सो यहाँ पर हाम्रो मास बाइ भोल्युम पर्सेन्टेज को हाम्रो फर्मुला आउँछ मास अफ सल्युट डिवाइडेड बाइ भोल्युम अफ solution into 100. So this is the general formula for mass by volume है. र त्यस्तै प्रकारले क्वेशनहरु so like for example 40 gram of NaOH plus हाम्रो suppose 250 milliliter solution 250 milliliter solution मा कति हालेछ 40 gram of NaOH. So mass by volume percentage is equals to हाम्रो mass 40 gram divided by 250 into 100. So भयो. So 400 divided by 25. So 5 5 is 25, 5 8 is 40, 5 is 0, 5 1 is 5, 5 1 is 5, 5 6 is 30. So comes out to be 16% है. So these things त्यस्तो इम्पोर्टेन्ट छैन कन्सेप्चुअल कुरा बुझिराख्नु छ त्यसैकारण मैले छिटो गर्दै छु है. सो के छ भन्दाखेरि चाहिँ मास बाइ भोल्युम पर्सेन्टेज मास अफ सल्युट डिवाइडेड बाइ भोल्युम अफ सल्युसन किनकि मुनि भोल्युम छ इन्टु 100 किन भन्दा चाहिँ पर्सेन्टेज को कुरा आउँदैछ. सो 40 ग्राम अफ सल्युट दैट इज सल्युट मलाई के दिएको छ सोडियम हाइड्रोक्साइड दिएको छ इन सल्युसन को भोल्युम कति दिएको छ 250 ml. सो 40 डिवाइडेड बाइ 250 इन्टु 100 गर्दा आई विल गेट 16%. ओके कॉपी
सो नेक्स्ट हामी मास भोल्युम बाइ भोल्युम पर्सेन्टेज नेक्स्ट हाम्रो नम्बर 3 इज भोल्युम बाइ भोल्युम पर्सेन्टेज गिवन बाइ V बाइ V है सो यहाँनिर अब फेरि सपोज कन्सन्ट्रेसन अफ C2H5OH that is ethanol in solution is suppose 8% V by V भने है सो यहाँबाट के बुझ्नु पर्छ हामीले भन्दाखेरि चाहिँ यहाँनिर सल्युटको पनि हाम्रो भोल्युममा छ सल्युसनको पनि भोल्युममा छ त्यसले गर्दा हाम्रो के छ भने चाहिँ 8 milliliter of C2H5OH that is ethanol is present in 100 milliliter of solution. So यहाँनिर दुईटैकै भोल्युम युज भएको छ सल्युटको पनि भोल्युम युज भएको छ सल्भेन्टको पनि सल्युसनको पनि हाम्रो के युज भएको छ भोल्युम युज भएको छ सो V by V भन्नुको मतलब त्यही हो सो V by V पर्सेन्टेजको हाम्रो फर्मुला के आउँदैछ volume of solute divided by volume of solution into 100 यो भयो हाम्रो फर्मुला like for example question suppose 50 ml of C2H5OH ethanol is dissolved in suppose 150 ml of H2O full stop find V by V percentage मलाई के भनेको छ 50 ml of ethanol is dissolved in 150 ml of water so find V by V percentage भनेको छ so that means यहाँनिर मलाई दिएको छ given छ volume of C2H5OH मलाई कति दिएको छ 50 ml दिएको छ त्यसै प्रकारले volume of H2O मलाई दिएको छ 150 ml तर मलाई यहाँ के दिएको छैन भने चाहिँ volume of solution दिएको छैन so similarly here also solvent र solute भयो so I have to add it है दुईटालाई मिक्स गरेको छ so solution को भोल्युम चाहिँ के हुन्छ दुईटाको सम हुन्छ त्यसले गर्दाखेरि volume of solution is equals to 150 plus 50 गर्दा you'll get 200 milliliter so volume of solution कति भयो 200 milliliter so volume by volume percentage will become के छ volume of यहाँनिर C2H5OH divided by volume of solution into 100 just put the values so C2H5OH को volume कति छ 50 divided by 200 into 100 so you choose the criteria so 50 divided by 2 is हाम्रो 25% आउँछ so 25% V by V आको so this is the solution so please copy this one अब हामी नम्बर 4 हामी चाहिँ मोल फ्र्याक्सन र यो मोल फ्र्याक्सन अलिकति इम्पोर्टेन्ट हुन्छ अलिकति ह्याशट्याग लगाएर राखिराख्नु है सो मोल फ्र्याक्सन हामी काइले दिन्छ और हाम्रो सिम्पल x ले पनि लेख्न सक्छ है सो हाम्रो बुकहरुमा अथवा हामी चाहिँ हाम्रो चाहिँ बानी छ x ले डिनोट गर्ने अथवा नर्मली हाम्रो अलिकति स्ट्यान्डर्ड बुकहरुतिर हेर्यो भने हामी काइ ले डिनोट गरेको देख्न सक्छ है सो यहाँनिर के छ भन्दाखेरि चाहिँ बिफोर स्टार्टिङ मोल फ्र्याक्सन अफ मोल फ्र्याक्सन भनेको फ्र्याक्सन अफ मोल को रेशियो पढ्नु भन्दा अगाडि नम्बर अफ मोल्स भनेको के हो बुझ्नु जरुरी छ है सो नम्बर अफ मोल्स निकाल्दाखेरि नम्बर अफ मोल्स जसलाई n ले दिन्छ सो निकाल्दाखेरि के गर्छ हामी गिवन यसको फर्मुला गिवन मास बाइ मोलार मास सो यो भयो नम्बर अफ मोल्स को फर्मुला गिवन मास बाइ मोलार मास सो एक्चुअली मा यो भन्नु मतलब के हो नम्बर अफ मोल्स भन्नु मतलब के हो भन्दाखेरि चाहिँ सपोज तपाईकोमा एउटा टोल छ मार्बल जसको चाहिँ आफ्नै चाहिँ 2 ग्राम वेट छ आफ्नो कति छ 2 ग्राम वेट छ र एउटा कुनै पनि थैला दिएको छ यो थैलामा चाहिँ भन्ने यो थैलामा कतिवटा टोल छ थाहा छैन तर यो थैला नाप्दाखेरि चाहिँ हाम्रो 50 ग्राम आउँदैछ है भनेर भन्दैछ दैट मिन्स गिवन मास चाहिँ कति छ यो थैलाको 50 ग्राम छ र एउटाको चाहिँ कति छ भने 2 ग्राम सो नम्बर अफ मार्बल कसरी निकाल्छ हामी नम्बर अफ मार्बल इक्वल्स टु टोटल मास अथवा गिवन मास डिवाइड बाइ एउटाको मास गर्दाखेरि कति आउँछ 25 दैट मिन्स यहाँ कति रहेछ भन्दा चाहिँ 25 वटा नम्बर्स
मार्बल रहेछ है, मार्बलको नम्बर कति छ 25 वटा रहेछ। कसरी निकाल्यो, गिवन मास बाइ अथवा टोटल मास बाइ एउटाको मोलर मास अथवा एउटा युनिटको मास। सो यहाँनिर एक्चुअलीमा नम्बर अफ मोल्स भनेको पनि त्यही हो। दैट मिन्स कुनै पनि दिएको सब्स्टेन्स मध्येमा चाहिँ त्यसको युनिट चाहिँ कतिवटा मिलेर त्यति बनाएको छ, त्यति मास बनाएको छ, दैट इज नम्बर अफ मोल्स। लाइक फर एक्जाम्पल हाम्रोमा सपोज भने रे वाटर मोलिक्युल चाहिँ हाम्रोमा 16 ग्राम छ भने, सो त्यो 16 ग्राम बनाउनको लागि त्यो वाटर मोलिक्युलको युनिट कतिवटा मिलेको छ। सो तर हामी यहाँ मोलिक्युलको केसमा चाहिँ 1 युनिट भन्नु मतलब चाहिँ यहाँनिर हामी 1 मोलको कुरा हुन्छ। सो 1 मोल भनेको फेरि कति हो 6.022 इन्टु 10 टु द पावर 23 वटा मोलिक्युल्स अफ वाटर हो, त्यसलाई हामी 1 मोलिक्युल भन्छ है। सो यहाँनिर 1 मोल भन्छ है। सो 1 मोल भनेको चाहिँ फेरि 6.022 इन्टु 10 टु द पावर 23 वटा कुरा हो। कुनै पनि एउटा एन्टिटीज जे छ त्यतिवटा जे कुराको 1 मोल भन्दैछु त्यति यति नम्बर्स हुन्छ है। लाइक फर एक्जाम्पल मैले भने नि 1 मोल H2 भने, दैट मिन्स यहाँनिर कति छ 6.022 इन्टु 10 टु द पावर 23 वटा के छ H2 छ है। सो हाइड्रोजन कति छ यतिवटा मोलिक्युल छ। सो यसलाई नै हामी के भन्छ 1 मोल भन्छ। यसलाई नै हामी एभोगाड्रोस नम्बर Na ले नै डिनोट गर्छ है। ओके, सो यस्तो युनिट चाहिँ अब यो डल्लाले चाहिँ हामी एउटा युनिट सम्झिन्छ। सो यस्तो युनिट चाहिँ हाम्रो मिलेर कति गिवन मास बनाएको छ त्यसलाई हामी के भन्छ नम्बर अफ मोल्स भन्छ। लाइक फर एक्जाम्पल लेट अस डु वन एक्जाम्पल क्वेशन। सपोज हाउ मेनी moles of sodium hydroxide is present in 120 gram. Okay, so your question is how many moles of sodium hydroxide is present in 120 gram. So मैले जानी यो क्वेशन सिम्पल बनाएको in order to make you understand the process हामीले के भन्नु खोजेको भन्ने कुरा है। सो यहाँनिर गिवन मास छ, गिवन मास चाहिँ हाम्रो कति छ भन्दा चाहिँ सोडियम हाइड्रोक्साइडको गिवन मास हाम्रो 120 ग्राम छ र मोलर मास हाम्रो निकाल्नु पर्दा मोलर मास अफ सोडियम हाइड्रोक्साइड निकाल्नु पर्दा यो एटोमिक मास जोड्छ। मोलर मास भनेको सबैको एटोमिक मास जोड र ग्राममा लेख्दियो आफै के हुन्छ त्यो मोलर मास हुन्छ। लाइक फर एक्जाम्पल सोडियमको कति हो 23 प्लस ऑक्सीजन को 16 प्लस हाइड्रोजन को 1 यो जोड्दाखेरि यू विल गेट 40 ग्राम पर मोल। सो पर मोल मतलब 1 मोल को चाहिँ कति छ 40 ग्राम। सो दैट मीन्स 1 मोल भन्नु मतलब 6.022 इन्टु 10 पर 23 वटा सोडियम हाइड्रोक्साइड को चाहिँ कलेक्टिभली हामीले तौलिँदा चाहिँ कति हुन्छ 40 ग्राम आउँछ। सो त्यसलाई हामी 40 ग्राम पर मोल भन्छ। सो अब हाम्रो नम्बर अफ मोल्स निकाल्दा नम्बर अफ मोल्स अफ NaOH इक्वल्स टु यसको गिवन मास कति छ 120। So divided by यसको मोलर मास हाम्रो 40 छ। So that comes out to be 0 काट्यो 4 1 4 4 3 12 so 3। That means यहाँबाट हामीले 3 मोल पायौं। यहाँ के आयो 3 मोल पायौं। भन्नु मतलब के छ त चाहिँ 3 युनिट अफ NaOH combines to make 120 ग्राम अथवा 120 ग्राम मा कतिवटा NaOH को युनिट छ 3 युनिट छ। अब यहाँ 3 युनिट भन्नु मतलब 3 मोल हो जहाँ चाहिँ हाम्रो कति हुन्छ 6.02 इन्टु 10 भयो 23 वटा के हुन्छ NaOH हुन्छ 1 युनिट अथवा 1 मोलमा। सो 3 मोल्स भन्नु मतलब चाहिँ के छ भन्दा चाहिँ यहाँनिर 40 40 40 तीनटा मिलेर चाहिँ 120 बनाएको छ। सो त्यसलाई हामी नम्बर अफ मोल्स भन्छ। सो अब यसकै फ्र्याक्सन कुनै पनि सल्युसनमा लाइक फर एक्जाम्पल आई होप यु हैव कपिड दिस वन। ओके, सो नाउ के छ भन्दा चाहिँ अब मोल फ्र्याक्सन भन्नेको मतलब चाहिँ अब बिफोर अन्डरस्ट्यान्डिङ मोल फ्र्याक्सन एउटा सानो क्लासमा पढेको एउटा फ्र्याक्सन हेर्नु है। सो हामीलाई सर्कल छ, सर्कलमा हाम्रो यस्तो गरेर हुन्थ्यो र यहाँनिर हाम्रो एउटा अथवा दुईटा के गर्दै हुन्छ शेड हुन्थ्यो। सो यहाँनिर नम्बर अफ शेडेड अथवा फ्र्याक्सन अफ शेडेड पोर्सन भन्नुहुन्छ। फ्र्याक्सन अफ शेडेड पोर्सन कति हुन्छ इज इक्वल्स टु चाहिँ एउटा शेडेड छ आउट अफ 4। सो 1 आउट अफ 4 भनेर हामी यसरी लेख्थे नि। र त्यसै प्रकारले फ्र्याक्सन अफ अनशेडेड पोर्सन इक्वल्स टु कतिवटा शेड भएको छैन 3टा शेड भएको छैन आउट अफ टोटलमा 4 हैन। सो आउट अफ टोटलमा कति छ 4 भन्दैम। सो सेम कन्सेप्ट हामी केमा युज पनि गर्छ भने चाहिँ अहिले मोल फ्र्याक्सनमा युज गर्छ। सो यो दुईटालाई एड गरेर हेर्दा शेडेड प्लस
अनसेडेड गर्दाखेरि के हुन्छ सो यु विल गेट 1/4 प्लस 3/4 so that means 4 1 plus 3 so 4/4 that is 1 so यहाँनिर 1 भन्नु मतलब चाहिँ होल that is सबै नै जताउँछ सो 1 भन्नु मतलब जम्मै यो एज अ होल बताउँछ नि हैन सो 4/4 जो दुईटा शेडेड र अनशेडेड दुईटा पोर्सन त छ सो शेडेड अनशेडेड जोड्दा कति हुन्छ डल्लै हुन्छ सो 1 ले हामीलाई डल्लै बताउँछ हामीले यो सानो क्लासमा पढेको नाउ यही कन्सेप्ट अलिकति हामी यसमा युज गरौँ मोल फ्र्याक्सनमा सो मोल फ्र्याक्सन भनेको के भन्दा चाहिँ केले दिन्छ हामीलाई काइले दिन्छ अथवा x ले सिम्पल x ले लेख्न सक्छ अथवा काइले लेख्न सक्छ सपोज मोल फ्र्याक्सन हाम्रो सपोज सम्झौँ लेट अस अस्युम दैट let A and B are the two components present in the solution हाम्रो दुईटा कम्पोनेन्ट छ A र B है सो एन्ड लेट NA हामीले अगाडि क्याल्कुलेट गरिसकेको छ अरे गिवन मास र मोल मास गरेर NA and NB be the number of moles of A and B respectively र एक एकवटा आफ्नो आफ्नो के छ नम्बर अफ मोल्स हामीले Na को A को हामीले Na र NB को हामीले NB भनेर अगाडि क्याल्कुलेट गरिसकेको छ दिस आर सम नम्बर्स अरे सो यहाँनिर हाम्रो कुनै पनि सिस्टम छ सिस्टममा हाम्रो A पनि छ B पनि छ र यहाँनिर A को हाम्रो Na नम्बर अफ मोल्स छ र B को हाम्रो टोटल कति छ NB नम्बर अफ मोल्स छ सो Na नम्बर अफ मोल्स र NB नम्बर अफ मोल्स मिलेर एउटा हाम्रो सल्युसन बनाएको छ जो एउटा सिस्टम छ है सो यसको हाम्रो टोटल नम्बर अफ मोल्स अब यसको टोटल नम्बर अफ मोल्स निकाल्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ Na को नम्बर अफ मोल्स प्लस NB को नम्बर अफ मोल्स हुन्छ isn't it सो टोटल भनेपछि यो दुईटाको जोड्नु पर्यो सो भनेपछि यहाँ टोटल भनेपछि सबैको जोड्नु पर्यो सो यो जब जोड्छ हामी n टोटल ओके सो यहाँ यो भयो सो अब यहाँ के छ भन्दाखेरि चाहिँ नाउ नेक्स्टमा हामीले टोटल पाउँछौं सो नेक्स्टमा हामीले मोल फ्र्याक्सन निकाल्दाखेरि मोल फ्र्याक्सन अफ A भन्नु मतलब चाहिँ के भन्दा चाहिँ A को नम्बर अफ मोल्स प्रेजेन्ट इन के छ आउट अफ टोटल नम्बर अफ मोल्स इन द सल्युसन सो A को चाहिँ नम्बर अफ मोल्स कति छ विथ रेस्पेक्ट टु द टोटल नम्बर अफ मोल्स इन द सल्युसन र जम्मै भरिमा चाहिँ Na को कति छ जस्तै यहाँ शेडेड फ्र्याक्सन को जम्मै भरिमा चाहिँ शेडेड कति छ त्यस्तै प्रकारले डल्लै भरिमा Na को कति छ मोल फ्र्याक्सन अफ A त्यस्तै प्रकारले मोल फ्र्याक्सन अफ B भनेको चाहिँ डल्लै भरिमा चाहिँ n नम्बर अफ मोल्स अफ B कति छ त्यो भयो मोल फ्र्याक्सन अफ B र यहाँनिर के छ दुईटाको मोल फ्र्याक्सनलाई जोड्दाखेरि कति आउँछ 1 आउँछ सिमिलरली मेरो यहाँ पनि के आउँछ दुईटाको मोल फ्र्याक्सनलाई जोड्दा XA प्लस XB गर्दाखेरि कति आउँछ यहाँ मेरो 1 आउँछ यो मेरो के हो आउनै पर्छ र आएन भने हाम्रो मिस्टेक हुन्छ क्याल्कुलेट गरेर पनि है लाइक फर एक्जाम्पल x यहाँ कति छ सो लाइक फर एक्जाम्पल मैले यहाँ थाहा छैन अरे मलाई सो x अथवा काई A को कति छ मेरो काई A को भ्यालु छ Na/nt प्लस मेरो NB/nt सो दुईटा nt को एउटा nt भनेको टोटल नम्बर अफ मोल्स सो Na प्लस NB Na प्लस NB सो यो दुईटा गर्दाखेरि दुईटाको एउटा आयो Na प्लस NB र यहाँनिर अब हामीले Na प्लस NB भनेको फेरि के हो टोटल नम्बर अफ मोल्स सो NT/NT सो NT/NT भनेको फेरि 1 सो वी क्यान क्लियरली सी दैट के छ काई A प्लस काई B दैट मीन्स मोल फ्र्याक्सन अफ A प्लस मोल फ्र्याक्सन अफ B इज इक्वल्स टु 1 र कुनै पनि सिस्टममा जतिवटा कम्पोनेन्ट छ त्यो कम्पोनेन्टको डल्लै कम्पोनेन्टको चाहिँ हामीले मोल फ्र्याक्सन जोड्दा चाहिँ कति आउँछ 1 आउँछ लाइक फर एक्जाम्पल हाम्रो 3 कम्पोनेन्ट सिस्टम छ अरे सल्ट सुगर र वाटर छ तीनटैको आफ्नो मोल फ्र्याक्सन निकाल्यो र त्यो मोल फ्र्याक्सनलाई हामीले जोड्यो भने कति आउँछ 1 आउँछ यसले के बताउँछ डल्लै एउटा सिस्टम बताउँछ 1 भन्नु मतलब डल्लै एउटा सिस्टम आई होप यु आर गेटिङ इट राइट ओके सो कपी दिस वन विल डु वन क्वेशन सो दैट it will become more easy for you to understand right so okay so let's do one question so 40 gram of NaOH is dissolved in 40 gram of NaOH is dissolved in 56 gram of H2O full stop find mole fraction of NaOH
and mole fraction of H2O. दुईटैको हामीले के खोज्नु पर्छ मोल फ्र्याक्सन. सो मोल फ्र्याक्सन खोज्नु भन्दा अगाडि हामीले के खोज्नु पर्छ नम्बर अफ मोल्स खोज्नु पर्छ. सो त्यसले गर्दाखेरि नम्बर अफ मोल्स भनेको के हो गिवन मास बाइ मोलर मास. सो गिवन मास अफ NaOH को हामीलाई दिएको छ मास 40 ग्राम भनेर. त्यसै प्रकारले मास अफ मलाई वाटर को दिएको छ हामीलाई 56 ग्राम भनेर. अब हामीले के गर्नुपर्छ गिवन मास त छ त यिनीहरुको आफ्नो आफ्नो एउटा मोलर मास खोज्नु पर्ने छ. सो यसको मोलर मास अफ NaOH हाम्रो कति हुन्छ अघि क्याल्कुलेट गरिसकेछ हामीले 40 ग्राम भनेर. 40 ग्राम पर मोल लेख्दा नि हुन्छ 1 मोल को थियो. सो त्यसै प्रकारले मोलर मास भनेको 1 मोल को मोलर मास अफ H2O हाइड्रोजन को यहाँ दुईटा छ एउटाको 1 हो मास प्लस ऑक्सीजन को 16 कम्स आउट टु बी 2 on the 2 प्लस 16 गर्दा 18 ग्राम पर मोल. सो आफ्नो आफ्नो एउटा मोलर मास पनि क्याल्कुलेट भइसक्यो. यसको गिवन मास बाइ मोलर मास, यसको गिवन मास यहाँ र यो मोलर मास भयो. सो नम्बर अफ मोल्स अफ NaOH भनेको यसको गिवन मास बाइ मोलर मास. सो गिवन मास बाइ 40 छ. सो डिवाइड बाइ यो पनि 40 छ. कम्स आउट टु बी 1 मोल. एक युनिटै मात्रै छ, एक मोल मात्रै छ 40 ग्राममा, किनकि 40 एउटाकै युनिटको गरी हो 40 ग्राम हो. त्यसै प्रकारले नम्बर अफ मोल्स अफ H2O यसको गिवन मास 56 ग्राम डिवाइडेड बाइ 18 ग्राम पर मोल. सो 18 1 जा 18 3 जा 18 4 जा 8 4 जा 32. If you can divide it, कति हुन्छ त चाहिँ 36. Okay, let us make it 54. यहाँनिर let us make it 54 अलिक सजिलो हुन्छ. सो यहाँनिर 54 गर्दाखेरि 18 8 3 24 हुन्छ. 18 3 जा कति हुन्छ 54 हुन्छ. सो इट बिकम्स 3 मोल हुन्छ. सो अलिकति इजी बनाएको सो दैट यु क्यान अन्डरस्ट्यान्ड इट क्लियरली है. सो NaOH को हाम्रो 1 मोल आउँछ, H2O को हाम्रो 3 मोल आउँछ. भनेपछि एउटा सिस्टम छ केले बनाएको छ NaOH प्लस H2O ले बनाएको छ. र NaOH को कति छ 1 मोल छ. NaOH को चाहिँ तपाईको NaOH को 1 मोल छ प्लस हाम्रो 3 मोल कसको छ वाटर को छ. भनेपछि टोटल मोल कति छ यहाँनिर टोटल मोल आयो हाम्रो 4 मोल चाहिँ टोटल छ है. सो यहाँबाट नाउ मोल फ्र्याक्सन अफ NaOH. सो नाउ मोल फ्र्याक्सन अफ NaOH खोज्नको लागि यसकै नम्बर अफ मोल्स अफ NaOH डिवाइड बाइ टोटल मोल भन्नुस् न. यसको नम्बर अफ मोल्स र यसको नम्बर अफ मोल्स जोड्नु पर्यो. सो नम्बर अफ मोल्स अफ NaOH प्लस नम्बर अफ मोल्स अफ H2O. सो यहाँबाट क्याल्कुलेट गर्दा नम्बर अफ मोल्स अफ यो 1 छ 1 डिवाइड बाइ 1 प्लस 3 कम्स आउट टु बी 1 बाइ 4 व्हिच इज अझैलाई डिवाइड गर्दाखेरि यु गेट 0.25 है. मोल फ्र्याक्सन को कुनै पनि युनिट हुँदैन सिन्स इट इज अ फ्र्याक्सन. ओके. सो सिमिलरली यहाँनिर वाटर को निकाल्दाखेरि सो आफ्नै नम्बर अफ मोल्स अफ H2O डिवाइड बाइ नम्बर अफ मोल्स अफ NaOH टोटल हो. त्यसैकारण दुईटालाई जोड्नु पर्यो, दुईटाको मोल जोड्नु पर्यो किनकि मुनिपट्टि के हो टोटल. यो टोटल भरिमा नम्बर अफ मोल्स अफ वाटर कति छ भनेको चाहिँ मोल फ्र्याक्सन अफ वाटर हो. सो त्यसले गर्दाखेरि यहाँनिर नम्बर अफ मोल्स अफ वाटर कति छ 3 डिवाइडेड बाइ यो 1 प्लस 3 कम्स आउट टु बी 3 आउट अफ 4. इट विल कम आउट टु बी कति आउँछ हाम्रो 0.75 आउँछ है. सो र मैले अघि के भनेको थिएँ भन्दाखेरि चाहिँ मोल फ्र्याक्सन अफ दुईटा सिस्टम छ भने दुईटा कम्पोनेन्ट छ एउटा कुनै पनि सिस्टममा दुईटा कम्पोनेन्ट छ. दुईटा सिस्टम भनि बताएको थिएँ आम सरी. सो एउटा सिस्टममा दुईटा कम्पोनेन्ट छ भने यो दुईटा कम्पोनेन्टको मोल फ्र्याक्सनमा जोड्दा कति आउनुपर्छ 1 आउनुपर्छ. आएको छैन भने मिस्टेक हुन्छ है. सो मोल फ्र्याक्सन अफ NaOH प्लस मोल फ्र्याक्सन अफ H2O जोड्दा कति आउनुपर्छ मेरो 1 आउनुपर्छ. सो यदि यो थाहा छ भने चाहिँ हामीले एउटा कम्पोनेन्टको मोल फ्र्याक्सन खोजिसकेको छ भने अर्को कम्पोनेन्टको मोल फ्र्याक्सन हामीले क्याल्कुलेट गरि बस्नु पर्दैन. किन भन्दा चाहिँ NaOH को खोजेको छ भने H2O को निकाल्नु लागि NaOH लाई उता लगेर राख 1 माइनस NaOH को जुन चाहिँ भ्यालु थाहा छ त्यो उता लाँदाखेरि हाम्रो 1 माइनस NaOH को आउँदाखेरि 0.25 गर्दाखेरि 0.75 आइहाल्छ वाटरको नम्बर अफ मोल फ्र्याक्सन है. सो दिस इज हाउ वी क्यान क्याल्कुलेट मोल फ्र्याक्सन. मोल फ्र्याक्सन भनेको actually it is the ratio of number of moles of any component to the total number of moles present in the solution है. So यसको डेफिनेसन लेख्दा चाहिँ के हो यो एक्चुअली यो it is the
ratio of number of moles of any component, number of moles of any component to the, it is the ratio of number of moles of any component to the total number of moles present in the solution, कुनै पनि present in the solution. So actually मा के हो, mole fraction भनेको चाहिँ ratio of number of moles of any component, कुनै पनि component को present with के छ, with respect to the total number of moles present in the solution, त्यसलाई हामी के भन्छ, mole fraction भन्छ है. So now कपी गरिहाल्नु. So now अब हामी अलिकति इम्पोर्टेन्ट अर्को एउटा छ, यो पनि इम्पोर्टेन्ट थियो, अर्को एउटा अलिक इम्पोर्टेन्ट छ मोलारिटी है. सो मोलारिटी बारे हामी के पढ्छ. ओके, सो नम्बर 5 मा हाम्रो मोलारिटी, यो पनि अलिकति डरसँगले ह्याशट्याग लगाएर राख्दा हुन्छ. मोलारिटीको सिम्बल क्यापिटल लेटर M हुन्छ है. र मोलारिटीको फर्मुला, ओके फर्मुला भन्नु भन्दा अगाडि अलिकति स्टेटमेन्ट भन्छु, सो दैट त्यो स्टेटमेन्टबाट अलिक भनी बुझ्नु सजिलो हुन्छ. लाइक फर एक्जाम्पल concentration of NaCl in solution is suppose 3 molar भने. So यो पढ्दा कसरी पर्छ, 3 molar भनेर पर्छ है. 3 molar भनेर पर्छ. So concentration of NaCl in solution is कति छ, is 3 molar. So यसले भन्नु मतलब के बुझाउँछ भन्दा चाहिँ 3 moles of NaCl is present in 1 liter solution है. So यसले के बुझाउँछ भन्दाखेरि चाहिँ now 3 moles of NaCl, that means number of moles of solute is present in 1 liter solution, 1 liter solution मा. So यहाँबाट हाम्रो molarity को formula, we can have the formula for molarity. Molarity equals to capital M दिनु पर्छ. Molarity equals to number of moles of solute divided by हाम्रो volume of solution के मा in liter मा. So यो एउटा formula भयो. So यदि volume of solution हाम्रो liter मा छ नि, this will be the formula. So यदि हाम्रो liter मा छैन, or so molarity equals to number of moles of solute र liter मा छैन भने चाहिँ volume of solution, यदि हाम्रो volume of solution in milliliter मा छ भने चाहिँ हामीले यसलाई के गर्नुपर्छ, लिटर मा कन्भर्ट गर्नुपर्छ. सो एक्चुअली हामी यहाँ डिवाइडेड बाइ 1000 गरेको हुन्छ. सो जो फ्लिपबाट अटोमेटिकली कहाँ आउँछ, यहाँ आउँछ. सो सिम्पल के छ, मिलिलिटर मा छ भने चाहिँ यु डोन्ट हैव टु डु एनीथिङ, जस्ट मल्टिप्लाई, यहाँ मिलिलिटर मा जति छ त्यति लेख र मल्टिप्लाई इट बाइ 1000 है. लाइक फर एक्जाम्पल सपोज 80 ग्राम of NaOH is dissolved in 250 milliliter of solution. Find molarity. So 80 gram of NaOH is dissolved in 250 milliliter of solution. Find molarity. So यहाँ हामीले के जरुरत छ, यो NaOH को number of moles खोज्नु छ. Number of moles भनेको given mass by molar mass र volume of solution हामीलाई दिएको छ in milliliter मा दिएको छ. That means I have to use the second formula with 1000 with multiplied by 1000 है. So यहाँ हाम्रो number of moles of यो भन्दा given mass हाम्रो छ. So number of moles of NaOH खोज्दाखेरि के हो, number of moles of NaOH खोज्दा given mass, यसको given mass 80 ग्राम छ, 80 ग्राम. यसको मोलर मास अघि हामीले खोज्दै थियौ, कति छ, 40 ग्राम पर मोल छ. सो यहाँबाट हाम्रो कति आउँछ भने चाहिँ यहाँ हाम्रो 2 मोल्स आउँछ है. सो 2 मोल्स. सो नम्बर अफ मोल्स अफ सोडियम हाइड्रोक्साइड कति आयो, 2 मोल आयो. सो यहाँ अब हाम्रो मोलारिटी इज इक्वल्स टु नम्बर अफ मोल्स अफ NaOH divided by volume of solution in milliliter into 1000. So that comes out to be number of moles 2 divided by 250 into 1000. So 0 0 cancel, 25 1 25 25 4 is 100. So 4 to the 8. So that means 8
मोलर. सो कन्सन्ट्रेसन मेरो के आयो यहाँनिर मोलारिटी मेरो के आयो 8 मोलर आउँदैछ आफ्टर क्यालकुलेटिङ अल दिस. आई होप यु अन्डरस्टुड दिस थिङ. सो प्लिज कपी इट. ओके कपी. सो एउटा अलिकति साह्रो क्वेसन गरौँ. योभन्दा त्यस्तो पढ्नुपर्ने हुँदैन. योबाट हाम्रो यो च्याप्टरबाट मेनली क्वेसन विल बी आस्क्ड फ्रम कलिगेटिभ प्रपर्टीहरूबाट सोधिन्छ क्वेसनहरू है. सो अस्मोटिक प्रेसर त्यहाँनिर कलिगेटिभ प्रपर्टी त्यो पनि एउटा कलिगेटिभ प्रपर्टी हो. त्यो पोर्सनहरूबाट क्वेसन सोधिन्छ. सो तर यसको पनि नलेज हुनु जरुरत छ. सो क्वेसन एउटा इफ सपोज if 100 gram of NaOH is dissolved in 500 gram of water, find molarity if density of solution is equals to 1.2 gram per milliliter है. सो के छ भने चाहिँ हामीलाई दिएको छ if 100 gram of sodium hydroxide mass of sodium hydroxide दिएको छ dissolved in 500 gram of water. वाटर पनि हामीलाई के दिएको छ मास दिएको छ. हामीलाई के चाहिन्छ भोल्युम चाहिन्छ. त्यो पनि के को सल्भेन्ट को हैन सल्युसन को भोल्युम चाहिन्छ है. सो फाइन्ड मोलारिटी. तर हामीलाई के छ त चाहिँ यहाँनिर फर्दर इन्फर्मेसन दिएको छ डेन्सिटी अफ सल्युसन इज 1.2 ग्राम पर मोल छ है. सो हामीले के गर्न सक्छौं त यहाँनिर यसमा हामीले गिवन हाम्रो मास अफ NaOH हामीले दिएको छ 100 ग्राम भनेर. त्यस्तै प्रकारले हामीलाई मास अफ वाटर दिएको छ H2O मास अफ H2O वाटर दिएको छ 500 ग्राम भनेर. र अब हामीले मास अफ सल्युसन हामीले खोज्न सक्छौं. मास अफ सल्युसन हामीले यहाँ खोज्न सक्छ 500 प्लस 100 गरेर कति आयो 600 ग्राम आयो. सो मास आयो. हामीलाई डेन्सिटी भनेर दिएको छ भन्दा डेन्सिटी अफ सल्युसन इक्वल्स टु कति दिएको छ हामीलाई 1.2 ग्राम पर मिलिलिटर. तर फेरि हामीलाई डेन्सिटी भनेको फर्मुला थाहा छ. के छ भने चाहिँ मास अफ solution divided by volume of solution is equals to 1.2 gram per milliliter दिएको छ isn't it. So अहिले म यहाँ यो मात्र युज गर्छु 1.2. So mass of solution divided by volume of solution equals to density भनेको चाहिँ mass by volume हो. So solution को दिएको छ mass of solution divided by volume of solution equals to 1.2. So mass of solution हामीलाई दिएको छैन मतलब दिएको थिएन. हामीले सम गरेर mass of solution निकालेको छ. सो भोल्युम अफ सल्युसन चाहिँ हामीलाई निकाल्नु पर्ने जो चाहिँ हामीलाई चाहिएको छ. सो यो अननोन हो. सो यो थाहा छ यो थाहा छैन जो आरामले निस्किहाल्छ. सो हामीलाई के छ भने चाहिँ मास अफ सल्युसन कति आएको छ 4600 ग्राम डिवाइडेड बाइ भोल्युम अफ सल्युसन इक्वल्स टु 1.2. सो अलिकति यहाँ सल्भ गर्दाखेरि यो भोल्युम तपाईले 1.28 आउँछ. सो दैट मीन्स भोल्युम अफ सल्युसन इक्वल्स टु यो उता जाँदैछ यो यहाँ आउँदाखेरि 600 divided by 1.2 divided by 1.2. so it comes out to be 600 अझै एउटा 1000 भयो 12. so 2 6 are 12 2 3 is 6 0 2 3 is 6 2 1 2 2 5 is 10 00. so this प्रकारले now 3 1 is 3 5 is 15 500. so it comes out to volume कति आउँदैछ भने चाहिँ हाम्रो volume is coming out to be 500 milliliters. So हाम्रो volume कति आउँदैछ 500 milliliter. Okay, so volume हाम्रो 500 milliliter आयो. So now
सिन्स हाम्रो मिलिलिटर केमा आयो, किन त्यति मिलिलिटर आयो भन्दाखेरि चाहिँ हाम्रो डेन्सिटी हाम्रो ग्राम पर मिलिलिटर दिएको छ। सो ग्राम ग्राम क्यान्सल हुन्छ, रिमेनिङ युनिट हाम्रो के हुन्छ, मिलिलिटर। सो नाउ हाम्रो भोल्युम आयो। नाउ मोलारिटी इज इक्वल्स टु नम्बर अफ मोल्स। अब यसको फेरि नम्बर अफ मोल्स पनि खोज्नु पर्छ। सो नम्बर अफ मोल्स अफ NaOH इक्वल्स टु कति दिएको छ हामीलाई, गिवन मास बाइ मोलर मास, गिवन 100 मोलर मास कति हो 40। अघि हामीले क्याल्कुलेट गरिसकेको छ यसको आफ्नो एटोमिक मास जोडेर। सो 40 इट कम्स आउट टु बी दिस वान 2 to the 4 2 5 the 10 5 by 2 which is equals to, you can either write 5 by 2 only or you can divide it by 2. It comes out to be 2.5. Okay, so 2.5 number of moles भनेपछि 2.5 mole. So यहाँनिर मोलारिटी भनेको नम्बर अफ मोल्स अफ NaOH सल्युट हाम्रो के छ NaOH डिवाइड बाइ भोल्युम अफ सल्युसन। यहाँ हाम्रो इन मिलिलिटरमा छ, त्यसले गर्दाखेरि आई हेभ टु मल्टिप्लाई बाइ 1000। सो नम्बर अफ मोल्स कति आउँदैछ 2.5 आउँछ, भोल्युम 500 आउँदैछ, भोल्युम हाम्रो 500 मिलिलिटर इन्टु हाम्रो हेरेर 1000। सो 500 यो दुईटा जिरो काट्यो। सो इट कम्स आउट टु 2.5 इन्टु 10 गर्दाखेरि 25 डिवाइड बाइ 5 विच कम्स आउट टु बी 5 5 दा 505 500 दा 25। सो 5 मोलर। सो दिस इज द सल्युसन। सो आई होप यु अन्डरस्टुड। हामीले फर्स्टमा के गरे भन्दा चाहिँ डेन्सिटीबाट भोल्युम क्याल्कुलेट गरे। सो भोल्युम हाम्रो कति आयो 500 मिलिलिटर। सो भोल्युम क्याल्कुलेट गरिसकेपछि हामीलाई के चाहिन्छ अब नाउ नम्बर अफ मोल्स अफ सल्युट चाहिन्छ। सो नम्बर अफ मोल्स अफ सल्युट भनेको गिवन मास बाइ मोलर मास क्याल्कुलेट गरेर हामीले 2.5 मोल आयो। सो यो लगेर यहाँ लगाउँदाखेरि डिवाइड बाइ भोल्युम कति छ 500 मिलिलिटर इन्टु 1000 मिलिलिटरमा छ, त्यसकारण 1000 ले मल्टिप्लाई। सो इट कम्स आउट टु बी 5 मोलर। सो दिस इज द कन्सन्ट्रेसन इन मोलारिटी। आई होप यु गट इट। सो नाउ यसको बादमा हामी लेट अस सी मोलालिटी। जस्ट सानो भिन्नता छ मोलारिटी र मोलालिटीमा, त्यस्तो बेसी भिन्नता केही छैन। मोलारिटी भन्नु मतलब मुनि डिवाइडेड बाइ हाम्रो सल्युसनको भोल्युम हुन्छ, र मोलालिटीमा चाहिँ हाम्रो डिवाइडेड बाइ मास अफ सल्भेन्ट हुन्छ। त्यति सानो बढी चेन्ज मात्रै छ है। सो हेर्नु मोलालिटी गिवन बाइ स्मल लेटर m। सो यसको फर्मुला के हुन्छ भन्दा चाहिँ स्मल लेटर m इक्वल्स टु नम्बर अफ मोल्स अफ सल्युट, यो सेम हुन्छ, डिवाइडेड बाइ यहाँ चाहिँ हाम्रो मास अफ सल्युट हुन्छ। अब मास अफ सल्युट पनि हाम्रो इन केजीमा हुनु पर्यो, मास अफ सल्युट पनि हाम्रो के हुनु पर्यो इन केजीमा। यदि हाम्रो ग्राममा छ भनेपछि मोलारिटीको फर्मुला अलिकति चेन्ज हुन्छ, सल्युट डिवाइडेड बाइ हाम्रो मास अफ यहाँ सल्युट हुन्छ मास अफ सल्भेन्ट। सो मास अफ सल्भेन्ट इन सपोज हाम्रो ग्राममा छ भने आई हेभ टु मल्टिप्लाई इट बाइ 1000। सो 1000 ले मल्टिप्लाई गर्दैछ, एक्चुअलीमा हामीले के गर्दैछ यसलाई केजीमै कन्भर्ट गर्दैछ। सो हामीले सपोज भने रे कन्सन्ट्रेसन अफ सपोज NaOH इज सपोज 3 स्मल लेटर m। सो पढ्दाखेरि के पर्छ 3 मोलाल भनेर, 3 मोलाल भनेर। सो यहाँबाट हामीले के बुझ्नु पर्छ भन्दा चाहिँ 3 मोल्स अफ NaOH इज प्रेजेन्ट इन कतिमा 1 kg। सो यहाँ मास पर केजी अफ सल्भेन्ट, सल्युसन पनि हैन के हो सल्भेन्ट। सो 1 kg सल्भेन्टमा नम्बर अफ मोल्स कति छ 3 मोल्स NaOH चाहिँ के भएको छ 1 kg सल्भेन्टमा भनेपछि यसको के हुन्छ कन्सन्ट्रेसन 3 मोलर हुन्छ। सो यहाँ दिस आर द फर्मुलास है। सो लेट अस डु वन क्वेशन। सपोज भने रे सपोज हामीले भने रे 100 ग्राम अफ NaOH is dissolved in 100 gram of NaOH is dissolved in suppose 400 gram of solution. Find molarity. Find molarity. Okay. So यहाँ के छ भने 100 gram of sodium hydroxide हामीलाई दिएको छ के दिएको छ भने चाहिँ mass of NaOH that is solute को mass दिएको छ NaOH हामीलाई 100 gram दिएको छ. So यहाँबाट हामीले के खोज्न सक्छ मोलर मास खोज्न सक्छ.
मोलर मास अफ NaOH खोज्नु सक्छ हामीले खोज्न सक्छ 40 ग्राम पर मोल सो अर्को हामीलाई के दिएको छ चाहिँ मास अफ सल्युसन दिएको छ 400 ग्राम सल्युसन दैट मिन्स मास अफ सल्युसन मलाई हामीलाई फर्मुलामा मास अफ सल्युसन त कहीँ पनि छैन भनेपछि मलाई मास अफ सल्युसन चाहिएको छैन मलाई के चाहिएको छ मास अफ सल्भेन्ट चाहिएको छ सो मेरो सल्युसन छ सल्युसन भनेको सल्भेन्ट र सल्युट मिलेको सो सल्युटको मासलाई हटाइदियो सल्भेन्टको मास मात्रै रहन्छ सो सल्युसनबाट सल्युटको मास हटाइदियो सल्भेन्टको मास मात्रै रहन्छ सो मास अफ यहाँनिर सल्युसन इज इक्वल्स टु हामीलाई कति दिएको छ 400 ग्राम दिएको छ भनेपछि मास अफ देयरफोर मास अफ सल्भेन्ट इज इक्वल्स टु जति यो सल्युसन छ 400 बाट माइनस मास अफ सल्युट गरिदियो सो दैट मिन्स 100 ग्राम के भयो मेरो जति आउँछ त्यो मेरो सल्भेन्टको मात्रै हुन्छ दैट इज 300 ग्राम सो यहाँ भन्नु मतलब के छ भने चाहिँ सल्भेन्ट मेरो 300 ग्राम छ सल्युट मेरो कति छ 100 ग्राम छ दुईटा मिलेर कति भयो 400 ग्राम मेरो सल्युसन भएको छ है सो नाउ यहाँनिर नम्बर अफ मोल्स खोज्नुहोस् नाउ नम्बर अफ मोल्स अफ NaOH खोज्नुहोस् नम्बर अफ मोल्स अफ NaOH गिवन मास कति छ गिवन मास 100 ग्राम 100 डिवाइड बाइ मोलर मास हाम्रो 40 छ सो 0 0 क्यान्सल गर्दा 2.5 so 2.5 mole ounce मिलेगा so molality is equals to number of moles of NaOH that is 2.5 divided by mass of solvent हाम्रो mass of solvent को दियो 300 so since 300 हाम्रो ग्राम मा छ I have to multiply it by 1000 है so 0 cancel 0 cancel 2.5 यहाँनिर गर्दाखेरि 25 divided by 2.5 into 10 गर्दा 25 भयो divided by 3 so 3 ले डिवाइड गर्दाखेरि यहाँ 3 ले डिवाइड गर्दा 3 8 जा 24 3 6 जा 9 3 6 9 so सानो m so 8.33 molal so 8.33 molal is the molarity of the given solution है so यहाँनिर के छ यो क्याल्कुलेट गर्दा हाम्रो कति आयो 8.33 molal आयो I hope you understood so I think this much for today so molarity सन पढ्दा so normality यो बेसी युज हुँदैन र त्यसले गर्दाखेरि let us not make the videos longer than this है so next video ma we'll see more colligative property so those will be very important so stay tuned until then thank you very much